नमस्ते लस्सो सबै मित्रहरू साथीहरूलाई मेरो वाइफ रोशन च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि एउटा भिडियो लिएर आएको छु, टेक्निकल भिडियो। टेक्निकल भन्नु पऱ्यो अनबक्सिङ हो है, फोनको अनबक्सिङ हो। द ओप्पो F11 प्रो अन माई ह्यान्ड अन है, फाइनली आइपुग्यो है। मैले त अब अर्डर त गरेको थियो, फाइनली गट अन माई ह्यान्ड। धेरै टाइम लाग्यो है, प्री अर्डरमा थियो, तर मैले अनबक्सिङको लागि चाहिँ यो फोन लिएर आएको छु फर अनबक्सिङ फर नेपाल भर्जन। So guys, I want to show you today unboxing the Oppo F11 Pro. It is the great future pop-up selfie camera. माथि आउने खाली क्यामेरा अनि फ्युचर पछाडि छ 48 मेगापिक्सल डुअल रियर क्यामेरा, बुक चार्जर 3.0, 1 घण्टामा फुल चार्ज हुन्छ अनि 6.5 इन्च फुल एचडी डिस्प्ले, 6.5 इन्च फुल एचडी डिस्प्ले। लास्टमा चाहिँ हाइपर बुस्ट टेक्नोलोजी फास्ट छ भन्छ है। अनि यो भेरिएन्ट हो 6GB ऱ्याम अनि 64GB स्टोरेज। So let's guys, I want to show you the unboxing the Oppo F11 Pro. I hope you like it the videos. Let's try it. What have inside? Let's see it. So guys, this is a variant of Oppo 6GB RAM and 64GB storage. So we see the what happened inside. Now a box like column. First मा देखेर छ Oppo को ब्रान्डिङ, Oppo को ब्रान्डिङ अनि देन यो भित्र के छ, एउटा केस, सिम इजेक्टर टुल, सिम देखाइरा छ यही। यो केस अनि अरु यो भित्र छ केही पेपरहरु, पेपर नभएको त हुनै हुँदैन, Oppo को इन्स्ट्रक्सनहरु। अनि यो साइडमा राखौं। यो चाहिँ Oppo को केस, दरो छ है केस त, नफुट्ने खाली प्लास्टिक को छ। अनि यो हाम्रो मेन थिंग्स Oppo, यहाँ त्यही छ बाहिर जस्तो है। 48 मेगापिक्सल को रियर क्यामेरा, 16.5 सेन्टिमिटर माइनस 6.5 इन्च डिस्प्ले, 4000 mAh को ब्याट्री, हाइपर बुस्ट छ। अब एकछिनमा खोलौँ यसलाई। भित्र के छ, यो चार्जर हो। यो कतिको हो भन्नाले 5.4 एम्पियर हैन, 20 वाट को चार्जर होला। 20 वाट मेरो विचारमा 20 वाट को चार्जर हो, फास्ट चार्जिङ। 5.4 एम्पियर अनि 20 वाट को चार्जर, बुक चार्जर। अनि यहाँ रुपाइरा छ USB माइक्रो USB केबल। यति प्राइसमा अब राम्रो भएको भए, टाइप सी भएको भए त राम्रो हुन्थ्यो। USB मात्रै छ, माइक्रो USB मात्रै छ। अनि यहाँ रुपाइरा छ 3.5 mm ज्याक। आजभोलि त यो छैन जस्तो लाग्यो त, सबै टाइप सी आएर। सो राम्रो हो, हेडफोन पायो भने। सबै फोनमा आजभोलि हेडफोन पाउँदैन। सो लेट चेक योर फोन। दिस इज Oppo, ब्रान्डिङ चाहिँ भने जस्तो छ है। आई होप यु सी द ब्रान्डिङ। यहाँ छ भोल्युम की बटन है, भोल्युम की बटन Oppo को। अनि यहाँ चाहिँ हाइब्रिड सिम छ यसमा। हाइब्रिड भन्नाले यसमा या त दुईटा सिम हाल्ला या त एउटा सिम र एउटा मेमोरी कार्ड, यति मात्रै हो। अरु यस्तै हो। अनि यहाँ पछाडि छ फिंगरप्रिन्ट। अनि यो चाहिँ 5 मेगापिक्सल को क्यामेरा, अनि यो चाहिँ
48 मेगापिक्सलको क्यामेरा अनि यो चाहिँ फ्ल्यास अनि हाम्रो मेन थिङ्स भनेको यो फ्रन्ट क्यामेरा पोपअप हुनेबाट माथि आउने अनि यहाँ चाहिँ भोल्युम बटन अनि डाउनमा चाहिँ 3.5mm ज्याक अनि माइक्रो USB पोर्ट अनि स्पिकर ल अन गरौँ आई होप ब्याट्री हो ब्याट्री चाहिँ छ रहेछ फोनको डिजाइन चाहिँ दामी छ यसरी गर्दा ग्रीन यसरी गर्दा येलो नभएर ब्लू देखिरहेछ दुई कलर देखिरहेछ चेन्जिङ हुँदो रहेछ अरू पनि एउटा छ ब्लू ब्ल्याक अनि पिङ्क कलरको अनि यो चाहिँ यस कलरको भए यो ओप्पो अनि यसको मेन थिङ्स भनेको अब क्यामेरा हो सो यसमा चाहिँ भर्जन कुन चलिरहेको छ Oppo F11 Pro नेम अनि यसमा अफिसियल कलर भर्जन छ 6.0 अनि एन्ड्रोइड भर्जन 9.9 भर्जन चलिरहेको छ अक्टोको प्रोसेसर 6GB को ऱ्याम अनि यसको फोन मेमोरी चाहिँ 64GB को तर 46GB चाहिँ हामीले युज गर्न मिल्छ अरू चाहिँ फोनले नै युज गर्छ यति नै हो अनि एन्ड्रोइड भर्जन पाइरहेछ 9 त्यो राम्रो हो एकदमै 9 भर्जन पायो भने यसको मेन थिङ्स भनेको यसको क्यामेरा हो यो पछाडिको क्यामेरा हो 48 मेगापिक्सल एन्ड 5 अनि अगाडिको चाहिँ गाइस आई वान्ट शो यु द फिङ्गरप्रिन्ट कतिको फास्ट छ भनेर यस फिङ्गरप्रिन्ट धेरै फास्ट रहेछ जस्ट एकचोटि टच अनलक भेरी फास्ट फिङ्गरप्रिन्ट लास्टै फास्ट रहेछ यसको फेस अनलक पनि दामी छ सो गाइस यु क्यान सी दिस फोन हाउ इज लुक एस्टिमेट प्राइस नेपाल प्राइस 34-35 हजार समथिङ so guys I hope you like it the videos this Oppo F11 Pro if you like it my video subscribe the channel and share my videos thank you bye साथीहरु अब कस्तो लाग्यो भिडियो अनि फोन मन पर्यो कि मन परेन मन पर्यो भने किनिहाल्नु है राम्रो छ प्राइस पनि अब ठिकै छ महँगो त छ तर हल्का महँगो छ है अहिलेको जमानामा छ तर यसमा चाहिँ प्रब्लम भनेको USB टाइप सी छैन है यति प्राइसमा त टाइप सी आउनु पर्ने थियो त्यसको कमी छ बट मलाई चाहिँ फोन मन पर्यो अनि भिडियो मन पर्यो भने शेयर गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला धेरै धेरै धन्यवाद ओके बाय थ्याङ्क यू फेरि अर्को भिडियोमा भेटौँ